सरकारले माघ 7 गतेबाट सार्वजनिक स्थानमा प्रवेश गर्न कोरोना भाइरस विरुद्धको खोप कार्ड अनिवार्य बनाएपछि केही दिन यता खोप केन्द्रहरूमा खोप लगाउनेको चाप बढ्न थालेको छ। सरकारी तथा गैर सरकारी कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रंगशाला, हवाई यात्रा, पार्क आदिमा प्रवेश गर्दा कोविड विरुद्धको खोप लगाएको कार्ड साथमा राख्नुपर्ने व्यवस्था गरिएपछि खोप लगाउनेको भीड़ बढ़ेको हो। त्यसको साथै कोविड संक्रमण तीव्र विस्तार भएसँगै खोप केन्द्रमा सर्वसाधारणको चाप बढ़ेको छ। उपत्यकाका अधिकांश खोप केन्द्रमा खोप लगाउनेको भीड निकै बढेको छ। केही दिन अघिसम्म खोप केन्द्रहरूमा खोप लगाउनका लागि मानिसहरू आउँदैनथे, तर सरकारले खोप कार्ड अनिवार्य बनाएपछि खोप केन्द्रमा दिनहुँ जसो भीड लाग्ने गरेको छ। टेकु अस्पताल, बानेश्वरको सिभिल अस्पताल लगायत खोप केन्द्रमा खोप लगाउने मानिसको पछिल्लो केही दिन यता थामी नसक्नु भीड लागेको हो। सरकारले 25 जना भन्दा बढी भेला नहुनु भने पनि खोप केन्द्रहरूमा सयौंको संख्यामा मानिसहरू लाइनमा बस्दा त्यहीबाट संक्रमण फैलिने जोखिम बढेको छ। सार्वजनिक ठाउँमा खोप कार्ड अनिवार्य भनेर बाध्यात्मक बनाइदिँदा धेरैजना खोपको दायरामा आउने सरकारले लक्ष्य लिएको छ। सरकारी अस्पतालमा खोप लगाउनेको भीड बढेपछि निजी अस्पतालमा समेत खोप लगाउन थालिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ।